inside the video. So we're gonna go to Centennial Reserve. Hello. Hi. Look at these little mushrooms. Looks like Amanita cases. Going to low weight. Ooh, look at this. Here's साथीहरु. उकाली चढौला ओराली झरौला के को रुख यत्रो. We are finally here now. Wow. Look at La Abba Sabai video harem hi Sadi har. Okay. अब चाहिँ हिँडिराख्नु पर्छ. माथि जाने हो. Okay friends. I should keep walking. आज छुट्टीको दिनमा हिँड्ने भनेर आएको. साथीहरु यस्तो राम्रो छ ब्युटिफुल भ्यू हेर्नुस्. न्युजिल्यान्डमा पनि जंगल मात्र घुम्न जाने ठाउँ भनेको ट्र्याकहरु हुन्छ, हिँड्ने ठाउँहरु हुन्छ. अनि त्यो ट्र्याकहरुमा हिँड्ने हो, त्यति हो. La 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 la. Oh, look at that cute puppy coming towards me. Oh la la. Hello. Hi. Oh, it's coming behind me. We gotta go up. Come, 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 come. Come, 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 come. Come, come, come. भाइ साथीहरु म चाहिँ अब भाग्नुपर्छ. So we are here now. So we're gonna go to Centennial Reserve, and the park was next to us. So yeah, this is the view today. Ooh. Oh. Sorry. Cheers. Must have raced down here. Yeah. This is the track where we are walking, and ooh, look at this beautiful place. Naturally beautiful. Yeah. Okay friends, we're gonna go up now. So something birds. So friends, it's a long way to walk. So New Zealand is probably just a beautiful place for walking into the natural beauty. And there are lots of birds. You can listen to the birds. So we're gonna show you the big insect. It's a Weta hotel. Where is it? Down this way. There's more down here. Okay, we're gonna see that again. This way? I'm not sure. Ooh, Down here as well. yuck. Insect. Let him chill. Little streams. Little streams. Flowing down. So guys, look at this beautiful nature. So it is beautifully protected, and you are not allowed to throw rubbish or do pool and stuff like that. So wow.
It's all so beautiful, so beautiful. I'm gonna show you some of the birds, like local birds, only found in New Zealand if I see. So, ल है साथीहरू, म चाहिँ अहिले न्युजिल्यान्डको जङ्गलमा हिँडिरहेको छु। यहाँबाट चाहिँ हिँड्ने ट्र्याकहरू छ अनि म चाहिँ यहाँको रुखहरू जङ्गलहरू देखाउँदैछु। अनि जति पनि चराचुरुङ्गीहरू भेटिन्छ म हजुरहरूलाई देखाउँछु। यहाँको लोकल चराहरू हेर्दै गर्नु ल। किप वाचिङ मी। थ्याङ्क यू। Keep walking until you reach the destination. Oh, what type of mushrooms are these? I don't know. They are not edible. ल हेर्नुहोस् है साथीहरू, हिँड्दै हिँड्दै थाक्न लागिसक्यो। अब के गर्नु, हिँड्न त परिहाल्यो। के चराहरू देखिन्छ कि भनेर हिँडेको, खोइ त। Look at these little mushrooms. Beautiful. Oh my god, it is so much better to explore the nature, you know. It's a beautiful place to be. Look at, अनि यो हुन्छ नि एकदमै ताजा हावा, अनि त्यसपछि यो नेचरमा आफूलाई टाइम दिनु एकदमै जरुरी लाग्छ मलाई चाहिँ। त्यसैले म चाहिँ आज मेरो छुट्टीको दिनमा त्यसरी आइरहेकी छु। हेलो दोस्तों, नमस्ते। आज मेरी छुट्टी है और मैं यहाँ पे कैनल रिजर्व पे आपको नेचर दिखाने के लिए आई हूँ। प्लीज कीप वाचिंग मी। थैंक यू। ल है त साथीहरू, अब हामी घाममा आउन लागिसक्यो। घामतिर आइसकेपछि अझै राम्रो देखिन्छ भ्यूहरू। जति माथि गयो त्यति नै राम्रो, जति माथि गयो त्यति नै राम्रो साथीहरू। वाउ, अब त झन् माथि आउन लागिसक्यो नि। खै त चराहरू त मलाई देख्दिन त। एकदमै ठुलो एउटा। लुक एट दिस। हेर्नु साथीहरू, so we got her native plant, silver fern. ल है त साथीहरू, माथि आइसक्यो अब। अब चाहिँ अलमोस्ट हामी टपमा पुग्न लाग्यौँ। हिँड्दा हिँड्दा हालत खराब भइरहेछ। ओह, लुक एट द सिटी। माथि गयो भने सबै देखिन्छ होला है। माथि जान आतुर भइसक्यो साथीहरू। ब्युटिफुल न्युजिल्यान्ड, ब्युटिफुल न्युजिल्यान्ड। वाह, okay guys, we are almost at the top, but I don't know, I think we're at the very top. Can't see anything. I'm so tired now.
very exhausted and oh my god. I want to see how it looks like from the top of the hill. Maybe just go this way. Oh! Until we go right up those viewing places. Look at this, beautiful. Almost थाकेको अवस्था साथीहरु. हिँड्दा हिँड्दै थाकेको अवस्था. Should I take it and eat it? Mushroom! Finally एउटा mushroom चाहिँ भेटाए है. तर यो खानेवाला हो कि नखानेवाला थाहा छैन है. Mushroom. I have to keep moving on. I have to keep moving on. Wow. I'm gonna get to the beautiful place soon, you know. This is a beautiful place. Wow. I might climb up, you know. Whoa. Look at that plane flying over there. Plane, है साथीहरु. Airplane उडिरहेको छ त्यहाँ. Beautiful. आफू चाहिँ यहाँ माथि चढी भयो नि फोटो खिच्यो भिडियो गरिरह है साथीहरु. तपाईहरुलाई देखाउनको लागि हो. ल झर्यो साथीहरु. सालको पातको टपरी हुनी हेबरै नहुनी सल्लैको. ल सल्लो पनि देखाइदिनु पर्छ साथीहरुलाई. कमिङ. So someone has gone inside and inside. Wow. Look at the spider web. Yeah. Take a little video. Can I come near? So the spider. No, there's no spider. There's no spider. Look, it's beautiful. It's like transparent. Can you see it in the camera? No. What? Zoom in. Because I think because of the light. Wow. Looks so beautiful. I'm quite tired, but I still want to walk more. Just to go into that destination. Up top the hill. Finally somewhere. सालको पातको टपरी हुनी हेबरै नहुनी सल्लैको. तिम्रो माया कति छ कति हेबरै नलौ पछि हल्लैको. Oh, we are finally here now. Wow. Look at. Yes. Thank you. Look at this beautiful place. Yay! We're at the top of the Centennial Reserve finally. So, Centennial Reserve. Got here. यहाँबाट सिटी त देखिरहेछ तर क्यामेरामा अलि राम्रोसँग देखिएन है. कता हो एयरप्लेन उडिरहेको. ठ्याक्कै घाम यताबाट परेको. नत्र त सिटी सबै देखिरहेछ यहाँबाट. केही भएन. नेक्स्ट टाइम पनि आउनेछु म यो ब्युटिफुल प्लेसको भिडियो तपाईहरुलाई देखाउनको लागि. अहिले चाहिँ हामी टपमा छौं है. टपमा हेर्नुस् बसिराख्नु भयो. यत्रो हिँडेर आएर थाक्नु भयो अरे. ल है त
clear sky. And there is sun. Almost about to go. Okay friends, we're gonna go back home. We have shown you the views and now it's time to go. La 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 la. Hayo, थाकेर हैरान भइसक्यो अब के गर्नु. मै राम्री मान्छे. के रहेछ यस्तो गिराहरू कता गयो हत्तेरीको. ल मेरो मम्मीको लागि प्रश्न के रहेछ यो मम्मी हेर्नु त यस्तो राम्रो देखेको तर यही हो न्युजिल्यान्डको सुन्दरता साथीहरू. हाम्रो नेपाललाई पनि यस्तै राम्रो बनाउनु पर्छ. आया राम्रो बनायो यस्तै गर्यो डेभलप गर्यो भने त विदेश आउनै पर्दैन नि साथीहरू. तर के गर्नु आइसकेपछि कस्तो रहेछ भनेर जान्नु बुझ्नु. ल साथीहरू अब अघि माथि आउन चाहिँ गाह्रो भयो के अरे. अब तल झर्न त साह्रै सजिलो हुन्छ नि. अब भाग्ने हो बुद्धै. आहा आयो माया पिरती आयो मा पिरती लाउँ कि नलाउँदो मन भयो जीवन त्यसै जाने. ला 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 ला. गीत पनि गाइदिन्छु है मैले साथीहरू अलिअलि. धेरै त होइन अलिअलि. हजुरहरूलाई थाहा छैन अलिअलि भनेको चाहिँ के हो. सिर्फ त्यो जति सुन्यो त्यति मात्रै आउने कि अरू एक्स्ट्रा चाहिँ नआउने. कोरस पार्ट मात्र आउने अरू एक्स्ट्रा चाहिँ नआउने. आज मेरो दिमाग यस्तो फ्रेस भयो यस्तो शान्त भयो कि म के भनौँ है साथीहरू. ठुलो ठुलो ट्रिजहरू पनि छ. साथीहरू साइकल चलाएर आउने मान्छेहरू पनि हुन्छन् थुप्रै यहाँ. यस्तो बिजी रहेछ यो हिँड्ने ठाउँ त. कता गयो त्यो चरा भागे जस्तो. एकदमै प्रोटेक्टेड अनि एकदमै सेफ प्लेस कि एकदमै केहीको पनि डर छैन. यसरी जङ्गलमा हिँड्दाखेरि चाहिँ यहाँ सबै प्रोटेक्ट गरिएको छ. मान्छेहरू हिँडिरहेको हुन्छ अनि हिँड्ने बाटो यसरी ट्र्याक छुट्याइदिएको छ. साइकल लिएर आउन पाइन्छ. तर मेरो साइकल त यस्तो माथि चढ्दैन साथीहरू. त्यही भएर मैले त ल्याउँदिनँ. खुट्टै चढ्छ मेरो त. खुट्टाले मजाले के रहेछ यहाँ यस्तो किरासिरा फट्याङ्ग्रा सट्याङ्ग्रा के हो. मुसा छोप्नको लागि राखेको डेन्जर रहेछ. ऱ्याट्सहरू यस्तो पोइजन अनि यताबाट जाने अब. अर्को बाइक पनि गयो. ओ सरी That's alright. देख्नुभयो साथीहरू कताबाट बाइक आइन्छ भन्ने थाहा हुँदैन. उकाली चढौला ओराली झरौला तिम्रो लागि मायालु पहाड चढौला. हे
गीत पनि के भयो साथीहरू अब के गर्नु कस्तो राम्रो हो कि बच्चामा हामी न्युरो टिप्न जान्थ्यौँ है अनि न्युरो टिप्न जाँदाखेरि यस्तै हुन्थ्यो लगभग भनौँ न अझै आउँछ याद आउँछ के गर्नु सबै कुराहरू सपना जस्तै गरेर सकिँदो रहेछ तर पनि ठिकै छ सपना जस्तो भए पनि अझै पनि मनमा मुटुमा र त्यो दिमागमा रहिरहेको कुराहरू नि कहिले पनि सकिँदैन कि सधैँभरि नै त्यो यादहरूसँगै जिउन पनि रमाइलो हुँदो रहेछ तर केही छैन मुभ हुने हो मलाई कसैले भन्नुभएको थियो कि अहिले प्रेजेन्ट जुन हाम्रो टाइम छ नि त्यो नै हाम्रो लागि प्रेजेन्ट हो अरे के गिफ्ट हो अरे कि अनि त्यही भएर चाहिँ प्रेजेन्ट टाइमलाई नै मेरो गिफ्ट हो यो भनेर चाहिँ एकदमै राम्रोसँग चाहिँ गर्नुपर्छ अरे कि इन्जोय गर्नुपर्छ कि जसरी हामीले गिफ्ट कसैले हामीलाई गिफ्ट दिँदाखेरि कति रमाइलो हुन्छ नि त्यस्तै गरेर चाहिँ त्यो कुरालाई यो प्रेजेन्ट टाइमको समयलाई पनि यो पनि मेरो गिफ्ट हो भनेर चाहिँ एक्सेप्ट गर्नुपर्ने रमाइलो गर्नुपर्ने हुन्छ अरे कि मलाई चाहिँ भन्नुभएको है कसैले चाहिँ मलाई हुन्छ नि सजेस्ट गर्नुभएको कि प्रेजेन्ट टाइम चाहिँ हाम्रो लागि के हो त भनेर र अहिले म प्रेजेन्टमै छु प्रेजेन्ट टाइममै छु र जति म हिँडिरहेको छु मेरो भर्खरैको 1 सेकेन्ड पनि मेरो लागि पास्ट भइसक्यो र म एकदमै खुसी छु यो कुराको लागि पनि किनकि मैले जुन समय दिएको हो त्यो चाहिँ इन्जोय गर्न पाएँ अब यस्तो काङ्ग्ली त म यसै गरेर एक फ्याटमै उक्लिदिन्छ होइन काली चढौला ओराली झरौला तिम्रो लागि माया यताबाट पनि हिँडौला हे के रुख यत्रो नेसनल प्लान्ट नि त फोन यत्रो ठुलो रहेछ यहाँ कत्रो लिएर काली के यस्तो कुकुर के गिठो जस्तो नि छ गिठो त होइन होला अर्कै रहेछ के हो चाहिँ मेरो लागि मात्र प्रश्न होइन हजुरहरूको लागि पनि प्रश्न ल मैले के थाहा पाउँदिनँ हजुरहरूलाई पनि सोध्छु कता चरा हिँड्दै थियो भर्खरै भाग्यो मेरो आवाज सुनेर उकाली र ओह्राली उकालीमा अघि ओह्रालीमा पछि यो केटा के भएको ले यो सुन्दरता देखेर त म त यहीँ मग्न भएँ साथीहरू अब छिटो घर पुग्ने कोसिस गर्नुपर्छ भोक पनि लागिसक्यो अर्कालाई भोक लागेको अवस्था साथीहरू घर पुग्न पर्छ छिटै भोक लागेको अवस्था अಯ್यो सेल्फी स्टिक ल्याउन भुलेर कि साथीहरू नत्र त आफ्नो फोटो आफै खिच्नु हुन्थ्यो होइन राम्री देखिन हुन्थ्यो मै राम्री त के गर्नु सेल्फी स्टिक त घरै बिर्सेछु जमाइदियो त छैन लास्ट थाकिसक्यो यार मान्छे यहाँ अब भाग्ने कोसिस गर्नुपर्छ ओहो Thank you. Oh my god, यस्तोमा कसरी बाइक चलाएको र गुल्ट्यो अन्त गुल्ट्यो I think we came through this way. Yes. We'll see even how they could give you.
छिटो चढ्ने कम्पिटिसन भइरहेको छ साथीहरू यहाँ आयो म छिटो चढ्छु जस्तो माथिबाट त म बिचबाट जङ्गल झर्दिरहेको है अनि आधी बाटोमा अगाडि आइदिरहेको कताबाट जाने हो फेरि Which way? Which way to go? Lost. To Darlington Road, this way. I'm so tired now, I don't want to run anymore. Finally, my first one, Sati. Huh? Oh, you're almost finished now. No need to be sick because it's just the starting. And I became first on our race, so. Finally, I'm just all the way, Sati. I'll get home. Cross the road. Bang, bang, bang. Showing my shoes. Oh. यो चाहिँ यत्रो ठुलो जङ्गल थियो जहाँ चाहिँ हामी अहिले गएर आयौँ आयो अब चाहिँ घर जाने तयारी गर्नुपर्छ कति राम्रो फुलहरू हेर्नु न साथीहरू डाँडा पाखा हरियाली सानो साह्रै मन पर्छ मलाई मेरो आफ्नै गीत है त साथीहरू ल अरू पनि फुलहरू आयो साथीहरू कति राम्रो राम्रो फुलहरू फुलिरहेको छ आहा नि डाँडा पाखा छुराले मम्मी यो के हो भन्नुहोस् यो रुखको नाम ल साथीहरू तल झऱ्यो अब आइसक्रिम खानु पर्यो होइन हावा त्यस्तो भयो ल साथीहरू थ्याङ्क्स फर वाचिङ प्लिज डोन्ट forget to like and subscribe my YouTube video. Thank you.